अन्तत भारत नेपालसँग झुकेरै छाड्यो। पछिल्लो समय भारतका प्रधान सेनापति नेपालका प्रधान सेनापतिसँग भेटवार्ता गर्न आफै आए। नेपालको कालापानी विषयलाई भारतका प्रधान सेनापतिले उचित गम्भीरताका साथ हेरेको टिक्का टिप्पणी गरियो। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पलपलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। दर्शकबिन, मैले अत्यन्त खुसीको खबर लिएर आएको छु। तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वास रहेको छु। छिमेकी राष्ट्र भारतले नेपालप्रति देखाइरहेको नकारात्मक र गिद्धे दृष्टिकोणको अन्त्य हुने भएको छ। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको भूभाग समेटेर भारतले नयाँ नक्सा जारी गरी मानसरोवर जाने एकतर्फी रूपमा बाटो खनेपछि उक्त क्षेत्र विवादमा आएको थियो। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको क्षेत्रलाई एकतर्फी रूपमा मेरो हो भनेर बाटो समेत खनेपछि उक्त क्षेत्र विवादमा आएको हो। नेपाल र भारत बीचको कूटनीतिक र राजनीतिक स्तरमा संवादहीनताको स्थितिमा भारतीय स्थल सेनाका सेनापति मनोज मुकुन्द नरभानेको नेपाल भ्रमण हुने तय भएको छ। गत वर्ष नै तय भए पनि बन्दाबन्दीका कारण स्थगित हुँदै आएकोमा प्रधान सेनापति नरभानेको नेपाल भ्रमण अब हुने भएको हो। नेपाल सरकार मन्त्री परिषदले उनको नेपाल भ्रमण सम्बन्धी प्रस्ताव गत वर्ष नै स्वीकृत गरे। आवश्यक तयारीका लागि रक्षा मन्त्रालय र नेपाली सेनालाई निर्देशन दिएको समेत बताइएको छ। समाचार स्रोतका अनुसार प्रधान सेनापति नरभानेको आगामी कार्तिक 18 गतेदेखि हुने 3 दिनको भ्रमणले नेपाल र भारत बीचको पछिल्लो दिनहरूमा देखा परेका संवादहीनतालाई अन्त्य भई आइस ब्रेक हुने पनि विश्वास राखिएको छ। भारतीय सत्ताका कतिपयले नेपालसँग झुकेको सन्देश जाने भन्दै नेपालसँग कुनै पनि तहको वार्ता वा भ्रमण नगर्न दबाब दिएको अवस्थामा सेनापति नरभानेले भने नेपाल भ्रमण गर्ने भएका छन्। यसअघि पनि उनको भ्रमण मार्च र मे महिनामा तय भए पनि दुई देश बीचको राजनीतिक असमाजदारी र विश्वभर नै कोरोना महामारीको प्रकोप एवं बन्दाबन्दीका कारण स्थगित भएको थियो। सेनापति नरभानेको आगामी कार्तिक 18 गतेदेखि हुने 3 दिनको भ्रमणले नेपाल र भारत बीचका पछिल्ला दिनहरूमा देखा परेको संवादहीनता अन्त्य भई आइस ब्रेक हुने पनि विश्वास गरिएको छ। भारतीय सत्ताका कतिपयले नेपालसँग झुकेको सन्देश जाने भन्दै नेपालसँग कुनै पनि तहको वार्ता नगर्न समेत आह्वान गरेका हुन्। नेपालका प्रधान सेनापति पूर्णचन्द्र थापा र सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाल बीच पनि उनको भेटवार्ता हुने पक्कापक्की भएको छ। नेपालको सार्वभौमिक सत्ता र राजनीतिक परिवेशलाई बुझ्दै उनी नेपाल आउने भएका हुन्। नेपाल भारत बीच सीमा विवाद बढेर दुई पक्षीय वार्ता गर्न समेत आनाकानी गर्दै आएको परिस्थितिमा भारतीय सेनापति नरभानेको नेपाल भ्रमणले दुई देशबीचको सैन्य कूटनीतिको बाटो खुल्ला गर्ने इच्छुक रहेको सन्देश दिन खोजेको बताइएको हो। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको क्षेत्रमा पनि उनले अवलोकन गर्ने बताइएको छ। भारतको हो या नेपालको हो भन्ने विषयमा उनी नबुझिकन बोलेको पनि उनले तर्क व्यक्त गरेका हुन्। यसअघि नाकाबन्दीको असहज अवस्थामा पनि दुवै देशहरूले सैन्य कूटनीतिक प्रयोग गरेका थिए। राजनीतिक तहमा भने उनको पहुँच कतिको छ भन्ने पनि बुझाइमा फरक पर्ने बताइएको छ। राजनीतिक तहमा संवादहीनता बढेको त्यसै बेला नेपाली सेनाका तत्काल सेनापति प्रधान सेनापति पूर्णचन्द्र थापाले बताएका थिए। यसपटक फेरि दुई देशबीच राजनीतिक तहमा संवादहीनताको स्थिति रहेको बेला भारतीय सेनापतिको पहल र नेपाली सेनाको व्यवस्थापनमा नरभाने नेपाल भ्रमण गर्ने पक्कापक्की भएको हो। यो घटनाक्रमले भारत फेरि एकपटक सैनिक कूटनीतिकमा माध्यमबाट नेपालसँग संवाद अघि बढाउने अवस्थामा आइपुगेको देखा परेको छ र यो अवस्थामा भारतीय सेनाले यसअघि नेपालको मिसिएको भूमिबारे कस्तो धारणा सार्वजनिक गर्छन् भन्ने कुरा निकै महत्त्वपूर्ण हुन सक्छ। यसअघि राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने कालापानी सीमा सन्दर्भमा राजनीतिक टिप्पणी गरेपछि भारतभित्रै नरभानेको व्यापक आलोचना भएको थियो भने नेपालमा पनि आउने उनको ठुलो विरोध समेत भइरहेको छ। तर उनको राजनीतिक टिप्पणीको प्रत्युत्तर नेपाली सेनाका सेनापति पूर्णचन्द्र थापाले दिएनन्। बरु समय आएपछि उपयुक्त फोरममा
यसबारे बोल्ने भन्दै कूटनीतिक जवाब दिएर दुई सेना बीचको सम्बन्धलाई जोगाइ राख्ने सुझाव देखाएका हुन्। यो कुराले भारतीय सेनापति नरभानेलाई पनि सोमबारे आफ्नो राजनीतिक टिप्पणीबारे फिर्ता गर्न लिन बाध्य बनाएको हो। उनले आफूले नेपाल र नेपालीको हृदय दुखाउन नचाहेको भन्दै आफ्नो टिप्पणीप्रति दुःख व्यक्त गर्नु परेको अवस्था आएको हो। साथसाथै भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपाली सेनासँगको सम्बन्ध अपरिहार्यको कारण आफ्नो पूर्व वक्तव्यका विपरीत नेपालप्रति आफ्नो समृद्ध भावना रहेको कुरा सार्वजनिक गरेका हुन्। उक्त उठे जवाफको पछि नलागी नेपाली सेनाका सेनापति पूर्णचन्द्र थापाले आफ्नो जिम्मेवारीलाई सक्रियतापूर्वक पुरा गर्दै आएको प्रमाण उनका गतिविधिले देखाएको बताएका हुन्। उनले भारतसँगको सीमा विवादको क्षेत्रमा भ्रमण मात्र गरेनन्, सेनाभित्र सीमा सुरक्षा निर्देशनालय नै गठन गरेर नेपालको सीमा संरक्षणको प्रयास गरेको सन्देश दिएको छ। स्पष्ट के छ भने कालापानी क्षेत्र दक्षिण एसियाली केही रणनीतिक बिन्दुको रूपमा प्रकट भएको छ। भारत चीनको बीच विवाद बढ्दै गएपछि आपसी असमाजधारीले यो क्षेत्रलाई थप संवेदनशील बनाएको हो। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पलपलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ र नेपालप्रति माया छ भने यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वास समेत रहेको छु। पछिल्लो समय भारत नेपालसँग घुँडा टेकेर माफी माग्ने स्थितिमा आएको हो। यस्तो अवस्थामा भारतले अहिले नै सो क्षेत्रको नेपाली भूमि छोडेर फर्कला भन्ने अनुमान गर्न सकिन्न। नेपालको सार्वभौमिक सत्ता र अखण्डतालाई भारतीय सेनाले गर्ने सम्मानबारे नरभानेको बदलिएको धारणा कसरी प्रकट हुन्छ भन्ने कुरा भ्रमणको सफलतालाई मापन गर्न सकिन्छ। आपसी सहयोग, तालिम लगायतका द्विपक्षीय सहयोगका कार्यहरू राजनीतिक तहमा जस्तोसुकै समस्या आए पनि दुई सेनाका बीच सुमधुरमै जारी रहने बताइएको हो। कुनै पनि रोकवाट नआएको बताइएको छ। यसैगरी दुई सेनाका उच्च तहका सैनिक अधिकारीहरू बीचको संवाद कायमै रहेको र सहजै अनुमान गर्न सकिने बताइएको हो। यसबेला भारत र चीन बीच गलवान क्षेत्रमा आम्ने सामान्य भएका छन्। दुवैतिरका सेनाका बीचमा पनि हानाहान भएको र कहिले ज्यान गुमाइसकेको स्थिति छ र दुवै सरकारहरू सीमा तनाव कम गर्न भन्दा पनि सैन्य बल सीमामा थप्नतिर उद्धृत रहेको बताइएको छ। भारतले सो क्षेत्रमा नेपाली मूलका भारतीय नागरिक रहेको गोर्खा फौजका हजारौं जवानलाई खटाइसकेको अवस्था र भारतीय वायु सेनामा पनि भर्ती खोलिँदा नेपालीलाई पनि भर्ती गरिने सूचना सार्वजनिक गरिएको बताइएको हो। यो अवस्थामा नेपालसँगको सम्बन्धमा थप चिसोपन आउनु भारतका लागि पनि कुनै पनि अर्थमा सकारात्मक हुन नसक्ने बताइएको छ। यसैले उसले आफ्नो सेनापतिलाई नेपाल भ्रमणमा पठाएर नेपालसँगको सम्बन्धमा फेरि सुमधुरता ल्याउने प्रयास गरेको बुझ्न सकिन्छ। भारतभित्र पनि राजनीतिक विवादलाई लिएर दुई देशका सीमा विवादको सम्बन्धलाई टुट्न दिनु हुँदैन भन्ने आवाज उठ्दै आएको सन्दर्भमा यो भ्रमण तय हुने भारतीय संस्थापक पक्षको आफ्नो पुरानो हटबाट एक कदम पछि सरेको सङ्केत पनि हो। नेपाललाई चीनले उक्साएको भन्दै भारतले ठूलो रूपमा टीका टिप्पणी समेत गर्दै आएको छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले विज्ञप्ति जारी गर्दै भारतीय सेना अध्यक्ष जनरल मनोज मुकुन्द नरभाडेको नेपाल भ्रमण हुने जानकारी दिएको हो। कुन दिन आउन भने पनि खुलाइएको छ। भारत र नेपाल सीमाबीच विवाद कोरोना भाइरसको महामारीले उनको भ्रमण रोकिएको थियो। विगतमा दुवै देशमा भएको बन्दाबन्दीका कारण स्थगित हुन गएको मित्र राष्ट्र भारतको स्थल सेना अध्यक्ष जनरल मनोज मुकुन्द नरभाडेको नेपाल भ्रमणमा यही कार्तिकमा हुने भएको छ। सेनाको विज्ञप्तिमा भनिएको छ, भारतीय सेना अध्यक्ष नेपाल भ्रमणका विषयमा 20 माघ 2067 बसेको मन्त्री परिषदको बैठकले निर्णय गरेको थियो। नेपाल र भारत दुवै देशका सेना प्रमुखलाई एकअर्काको देशमा मानार्थ सेनापतिको सम्मान दिने प्रचलन छ। यसका लागि नरभाडेले नेपाल आउन लागेको बताइएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले जनरल नरभाडेलाई नेपाली सेनाको महान अर्थ महारथी दर्जा प्रदान गर्ने कार्यक्रम रहेको सेनाले जानकारी दिएको छ। भ्रमणका क्रममा उनलाई कसलाई भेट्छन् भन्ने खुलाइएको छैन। सैनिक स्रोतका अनुसार भ्रमणका क्रममा नेपाली सेना र भारतीय सेनाबीच आपसी सहयोग आदान प्रदान लगायतका विषयमा छलफल हुनेछ। भारतीय पक्षसँग
अनौपचारिक संवादपछि उनको नेपाल भ्रमणको कार्यतालिका सार्वजनिक भएको हो। भारतले कालापानी, लिपुलेख र लिम्पियाधुरा लगायतको क्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गर्नुका साथै सडक समेत निर्माण गरेपछि सीमा विवाद झन थपिएको हो। भारतीय सेना अध्यक्ष यसबारे विवादास्पद अभिव्यक्ति दिएका कारण विरोध समेत भएको थियो। नेपाली सेनाका प्रधान सेनापति महारथी पूर्णचन्द्र थापाले भने पुष 2075 पुष 29 गतेमा भारत भ्रमणको क्रममा मानर्थ सेनापतिको सम्मान गरिसकेका हुन्। दर्शकबिन, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा र सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभीलाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।